भने, हे सञ्जय, राजपुत्रहरू र सेवकहरूद्वारा घेरिएका शत्रुवीरका संहारक अप्रमेय स्वरूप भगवान श्रीकृष्ण राधा नन्दन कर्णलाई आफ्नो रथमा राखेर हस्तिनापुर नगर क्षेत्रबाट जब बाहिर लिएर जानुभयो अनि उहाँले कर्णसित के भन्नुभयो। गोविन्दले सुतपुत्र कर्णलाई के सान्त्वना दिनुभयो। हे सञ्जय, मेघ गम्भीर स्वरले बोल्ने भगवान श्रीकृष्णले त्यस बखत कर्णसित जो मधुर अथवा कठोर वचन बोल्नुभयो त्यो सब मलाई बताऊ। सञ्जयले भने, हे भारत, अप्रमेय स्वरूप मधुसूदन श्रीकृष्णले राधा नन्दन कर्णसँग जो तीक्ष्ण मधुर प्रिय धर्मसम्मत सत्य हितकर र हृदयग्राह्य कुरा क्रमैले भन्नुभएको थियो त्यो सब मबाट हजुर सुन्नुहोस्। वासुदेव कृष्णले भन्नुभयो, हे राधा नन्दन, तिमीले वेदहरूलाई पारङ्गत ब्राह्मणहरूको उपासना गरेका छौ। तत्त्वज्ञानका लागि संयम र नियमले अडेर दोष दृष्टि त्यागेर ती ब्राह्मणहरूसँग आफ्ना शङ्काहरू प्रस्तुत गरेका छौ। हे कर्ण, सनातन वैदिक सिद्धान्त के हो यो कुरा तिमी राम्ररी जान्दछौ। धर्मशास्त्रका सूक्ष्म विषयहरूमा पनि तिमी परिनिष्ठित विद्वान छौ। कन्याका गर्भबाट जुन पुत्र जन्मन्छ त्यसका दुई थरी बताइएका छन्, कानिन र सौड। विवाह नहुँदैको गर्भ रहेपछि विवाह भई जन्म नपुगेको सौड। त्यस्तो छोराकी आमाको विवाह जोसित हुन्छ। शास्त्रज्ञहरूले त्यही नै त्यस बालकको पिता हुन्छ भनेका छन्। कर्ण, तिम्रो जन्म पनि यसै गरी नै भएको हो। अत धर्मअनुसार तिमी पनि पाण्डुकै छोरा भयो। यसै कारण आऊ, धर्मशास्त्रीय निश्चय अनुसार तिमी नै राजा बन्नेछौ। पिताका पक्षमा कुन्तीका सबै छोरा तिम्रा सहायक हुन् र मातृपक्षमा साराका सारा वृषवंशी तिम्रै साथमा हुन्छन्। हे पुरुष श्रेष्ठ, तिमी आफ्ना यी दुवै पक्षलाई बोध गर। हे बाबु, मसँग यहाँबाट गएपछि आज पाण्डवहरूलाई तिम्रो विषयमा के थाहा हुनेछ भने तिमी कुन्तीकै छोरा हौ र युधिष्ठिरभन्दा पनि पहिले तिम्रो जन्म भएको हो। पाँचै भाइ पाण्डव, द्रौपदीका पाँचै छोरा र कसैसित पनि परास्त नहुने सुभद्रा कुमार वीर अभिमन्यु यी सबै तिम्रा पाउ स्पर्श गर्नेछन्। यस बाहेक पाण्डवको सहयोगार्थ आएका सम्पूर्ण राजा, राजकुमार, अन्धक र वृषवंशका युद्धहरू पनि तिम्रै चरणमा नतमस्तक हुने रहनेछन्। थुप्रै राजपुत्र र राजकन्याहरू तिम्रै निमित्त सुन, चाँदी र माटाका कलश, ओखतीहरू, बिजनहरू, रत्नहरू र लताहरू समेतका अभिषेक सामग्री लिएर आइपुग्नेछन्। हे कर्ण, विशुद्ध हृदयका द्विजश्रेष्ठ धौम्य आज तिम्रो निमित्त हवन गरून्। अनि चतुर्वेदी विद्वान ब्राह्मण र सधैँ ब्राह्मणोचित धर्मपालनमा स्थित रहने पाण्डवहरूका पुरोहित धौम्यजी पनि तिम्रो राज्याभिषेक गरून्। यसै गरी पाँचै भाइ पुरुष सिंह पाण्डव, द्रौपदी पुत्र, पाँच भाइ पाञ्चाल नरेश, चेदी नरेश र म समेत सबैजना तिमीलाई पृथ्वी पालक सम्राटका पदमा अभिषिक्त गरौँला। कठोर व्रत पालक धर्मपुत्र धर्मात्मा कुन्ती नन्दन राजा युधिष्ठिर तिम्रा युवराज बन्नेछन्, जो हातमा श्वेत चमर लिई तिम्रा पछिल्तिर रथमा बस्नेछन्। अनि महाबली कुन्ती कुमार भीमसेन राज्याभिषेक भएपछि तिम्रा शिरमा महान सेतो छाता बोकेर उडाउनेछन्। असङ्ख्य ससाना घन्टीहरूका सुमधुर ध्वनि भएको व्याघ्र चर्मले मोडिएका सेता घोडा नारिएको तिम्रो रथको सारथी भनेर अर्जुन हाँक्नेछन्। त्यसपछि तिम्रो सेना ल्याई तिम्रा सामु अभिमन्यु सदा तयार खडा रहलान्। नकुल, सहदेव, पाँच द्रौपदी पुत्र, पाञ्चाल देशका क्षेत्रीय, महारथी, शिखण्डी आदि सब तिम्रा पछि पछि लागेर हिँड्नेछन्। म समस्त अन्धक र वंशकाहरू पनि तिम्रा पछि पछि लाग्नेछौँ। हे प्रजानाथ, दासार्ह र दशार्ण कुलका सब क्षेत्रीय तिम्रै परिवार कर्ण परिवार बन्नेछन्। हे महाबाहु कुन्तीय, तिमी आफ्ना भाइ पाण्डवहरूसित राज्यभोग गर। जप, होम र किसिम किसिमका माङ्गलिक कर्महरूमा संलग्न रहु। द्रविड, कुन्तल, आन्ध्र, तालचर, चुचुप र बेडप देशका मानिसहरू
तिम्रा अग्रगामी सेवक भनुन्। सुत मागध र बन्दीहरू ढङ्ग ढङ्गका स्तुतिहरूले तिम्रो प्रशस्ति गरून् र पाण्डवहरू महाराज वसुसेन कर्णको विजय घोषणा गरून्। हे कुन्ती कुमार, नक्षत्रहरूद्वारा घेरिएका चन्द्रमा चाहिँ तिमी आफ्ना अरू भाइहरूबाट घेरिएर राज्य पालन र कुन्तीलाई आनन्दित पार। तिम्रा मित्र जति प्रसन्न रहन् र शत्रुहरूको मनमा व्यथा होस्। हे कर्ण, आजदेखि आफ्ना भाइ पाण्डवका साथ तिम्रो एक राम्रो बन्धुको जस्तै स्नेहमय व्यवहार होस्। कर्णले भने, हे केशव, तपाईँले सौहार्द, स्नेह, मैत्री र मेरै हितको इच्छाले जो भन्नुभएको छ त्यो निसन्देह ठिक हो। हे श्रीकृष्ण, जस्तो तपाईँ मान्नुहुन्छ नि, धर्मशास्त्रीय निर्णयअनुसार म धर्मतः पाण्डुकै छोरो त हुँ। यी सब कुरा त म खुब राम्ररी जान्दछु र बुझ्दछु भने। हे जनार्दन, कुन्तीको कन्या अवस्थामा भगवान सूर्यको संयोगबाट मलाई गर्भमा धारण गरेकी थिइन्। कुन्तीले कन्या अवस्थामा भगवान सूर्यको संयोगबाट मलाई गर्भमा धारण गरेकी थिइन् र मेरो जन्म भएपछि तिनी सूर्यदेवकै आज्ञाले नै मलाई जलमा छोडिदिएकी थिइन्। हे श्रीकृष्ण, यसरी मेरो जन्म भएको हो। अतः म धर्मतः पाण्डुकै पुत्र हुँ। परन्तु कुन्ती देवीले मलाई त्यस ढङ्गले त्यागिदिइन् जसले गर्दा म सकुशल रहन सक्दिनथेँ। हे मधुसूदन, त्यसपछि अधिरथ नामका सुतले मलाई पानीमा देख्नासाथ उतारेर आफ्नै घर ल्याई बडो मायाले मलाई आफ्नी पत्नी राधाको काखमा राखिदिए। त्यस बखत म उपर अधिक स्नेह हुनाले गर्दा राधाको स्तनमा तत्काल दुध आउन थाल्यो। हे माधव, त्यस अवस्थामा उनैले मेरो दिशा पिसाब सोर्न मन्जुर गरिन्। अतः सधैँ धर्मशास्त्रको श्रवणमा तत्पर रहने म जस्तो धर्मज्ञ मान्छे राधाका मुखको गाँस कसरी लुट्न खोज्न सक्छु र अधिरथ सुत पनि मलाई आफ्नै छोरा मान्दछन् र म पनि सौहार्दताका साथ उनलाई आफ्नै पिता मान्दै आएको छु। माधव, उनैले मेरो जात कर्म, नामकरण आदि सब कर्महरू चलाउँदै संस्कार दिलाए। अनि हे जनार्दन, उनीहरूले नै पुत्र प्रेमवश शास्त्रीय विधिले ब्राह्मणहरूद्वारा मेरो वसुसेन नाम चलाए। हे श्रीकृष्ण, मेरो युवा अवस्था भएपछि अधिरथले सुत जातकै कैयन कन्याहरूसँग मेरो विवाह गराए। अब ती पत्नीहरूबाट मेरा छोरा मात्र होइनन्, नातिहरू समेत भइसके। जनार्दन, ती स्त्रीहरूमा मेरो हृदय कामभावले आसक्त रहेकै छ। हे गोविन्द, अब म समग्र पृथ्वीको राज्य पाएर सुनको थुप्रा लिएर अथवा हर्षवा भयले गर्दा पनि त्यो सारा सम्बन्धलाई झुठो तुल्याउन चाहन्न। श्रीकृष्ण, मैले दुर्योधनको सहारा पाएर धृतराष्ट्रका कुलमा रहेर लगातार 13 वर्षसम्म अकण्टक राज्यको उपभोग गरेको छु। उहाँ मैले सुतहरूसँग गाँसिएर थुप्रै यज्ञानुष्ठान गरेको छु र उनीहरूसँगै रहेर अनेकौँ कुलीय धर्म र वैवाहिक कार्यहरू सम्पन्न गरिएका छन्। वृषणिनन्दन, हे श्रीकृष्ण, दुर्योधनले मेरै भरमा हतियार उठाउने र पाण्डवहरूका विपक्षमा विग्रह गर्ने साहस गरेको छ। अत हे अच्युत, मलाई द्वैध रथ युद्धमा सव्यसाची अर्जुनका विरुद्धमा बराबरी सङ्ग्राम गर्न उसले छानिसकेको छ। हे जनार्दन, अहिले म वध, बन्धन, भय वा लोभले पनि बुद्धिमान धृतराष्ट्र पुत्र दुर्योधनसँग मिथ्या व्यवहार गर्न चाहन्न। हे ऋषिकेश, अब यदि म अर्जुनसँग द्वैधरथ युद्ध नगरौँ भने पनि मेरो र अर्जुनकै पनि अपयश हुने कुरा हुन्छ। हे मधुसूदन, तपाईँ मेरै हितका निम्ति यी सत्य कुरा गरिरहनु भएको छ भन्ने कुरामा चाहिँ निश्चय पनि शङ्का छैन। पाण्डव हजुरका अधीनमा छन्, यसै कारण हजुर उनीहरूसँग जे जसो भन्नुहुन्छ त्यो सब उनीहरू अवश्यमेव गर्नेछन्। तर मधुसूदन, हजुरको र मेरो बिचमा जुन गुप्त मन्त्रणा भएको छ यो कुरा हजुर यहीँसम्म सीमित राख्नुहोला। हे यादव नन्दन, यसो गर्नुमा मात्र म सबै किसिमले हित हुने सम्झन्छु। आफ्ना इन्द्रियहरूलाई संनियन्त्रित र संयमित राख्ने धर्मात्मा राजा युधिष्ठिरले यदि म कुन्तीको जेठो छोरो हुँ भन्ने थाहा पाए भने त उनी राज्य लिने नै छैनन् नि। हे मधुसूदन, त्यस स्थितिमा
म त्यो समृद्धिशाली विशाल राज्य नै पाएर पनि दुर्योधनलाई नै सुम्पिदिइहाल्ने हुँ। म पनि के चाहन्छु भने जसका नेता ऋषिकेश र योद्धा अर्जुन छन् ती धर्मात्मा युधिष्ठिर नै सधैँ राजा बनिरहुन्। हे माधव, जसका सहायक महारथी भीम, नकुल, सहदेव, द्रौपदीका 5 पुत्र, पाञ्चाल राजकुमार धृष्टद्युम्न, महारथी सात्यकी, उत्तमौजा, युधामन्यु, सोमकवंशी, सत्यधर्म, चेदिराज, धृष्टकेतु, चेकितान, अपराजित, वीर, शिखण्डी, इन्द्रगोप जस्तै रङका 5 भाइ, केकय राजकुमार, इन्द्रधनुष जस्तै वर्णका महामाना कुन्तीभोज, भीमसेनका मामा महारथी सेनजित, विराट पुत्र शङ्ख र अक्षयनिधि सरका हजुर हुनुहुन्छ। तिनी युधिष्ठिरको अधिकारमा यो सारा भूमण्डल र कौरव राज्य रहनेछ। हे श्रीकृष्ण, दुर्योधनले क्षेत्रीयहरूको ज्यादै ठुलो समुदाय एकत्रित गरिहालेको छ र सम्पूर्ण राज्यहरूमा विख्यात र उज्जवल यो कुरु देशको राज्य पनि उसलाई प्राप्त भएको छ। हे जनार्दन, हे वृषिनन्दन, अब दुर्योधन कहाँ एउटा अस्त्र यज्ञ हुनेछ होला, त्यसको साक्षी हजुर हुनुहोला। हे श्रीकृष्ण, यस यज्ञमा अधोर्युको काम पनि तपाईँले नै गर्नुपर्ला। कवच आदिले सुसज्जित कपिध्वज अर्जुन यसमा होता हुनेछन्। गाण्डीव धनुष सुरुको काम गर्ला र विपक्षी वीरहरूको पराक्रम चाहिँ हवनीयघृत होला। हे माधव, सव्यसाची अर्जुनद्वारा प्रयोग गरिने ऐन्द्र, पाशुपत, ब्राह्म र स्थूलाकर्ण आदि अस्त्र नै वेद मन्त्र होलान्। सुभद्रा कुमार अभिमन्यु पनि अस्त्र विद्यामा आफ्नै पिताको अनुसरण गर्ने वा पराक्रमा बाबुभन्दा पनि बढ्दैछ। ऊ यस शस्त्र यज्ञमा उत्तम उद्गाताको काम पुरा गर्ला। अभिमन्यु नै उद्गाता र महाबली नरसेठ भीमसेनी प्रस्तोता होलान्। उनी रणभूमिमा गर्जना गर्दै शत्रुपक्षका हस्ती सेनालाई संहार पारिदेलान्। यी धर्मात्मा राजा युधिष्ठिर नै सधैँ जप र होममा संलग्न भई त्यस यज्ञमा ब्रह्माको काम सम्पन्न गर्लान्। हे मधुसूदन, शङ्ख, मुरज र भेरीहरूका आवाज र उच्च स्वरले गरिएको सिंहनाद नै सुब्रह्मण्य नाद होलान्। माद्रीका यशस्वी पुत्र महाक्रमी महापराक्रमी नकुल र सहदेव यस यज्ञमा खुब राम्रैसँग सामित्र कर्म प्रतिपादन गर्लान्। हे गोविन्द, विचित्र ध्वज दण्डले सुशोभित निर्मल रथ पङ्क्तिहरू नै युपको काम गर्लान्। कडी, नालिक, नाराच र वशदन्त आदि बाण समाहुतिका साधनभूत चमस आदि पात्र बन्लान्। तोमर र सोमकलश र धनुष पवित्री बन्लान्। हे श्रीकृष्ण, त्यस यज्ञमा खड्ग चाहिँ कपाल, शत्रुका टाउका पुरोडास र रगत चाहिँ हविष्य होलान्। निर्मल शक्तिहरू गदाहरू चाहिँ यत्र तत्र छरिएका समिधा होलान्। द्रोण र कृपाचार्यका शिष्यहरू सदस्य रहनेछन्। गाण्डीवधारी अर्जुनले छाडेका र अर्कातिरबाट द्रोणाचार्य, अश्वत्थामा र अन्य महारथीहरूले चलाएका बाणहरू यज्ञ मण्डपमा वरिपरि बिछाइएका कुशहरूको काम गर्लान्। सात्यकी अधोर्युको अर्को सहयोगीको काम गर्लान्। धृतराष्ट्र पुत्र दुर्योधन त्यस रणयज्ञको दीक्षा लेलान् र उनको विशाल सेना नै यजमान पत्नीको काम गर्ला। हे महाबाहु, यस महायज्ञको अनुष्ठान आरम्भ भएपछि अति रात्र याग, मध्यरातपछि गरिने यज्ञमा महाबली घटोत्कच सामित्र कार्य गर्ला। हे श्रीकृष्ण, जुन स्रोत यज्ञ आरम्भमै साक्षात् अग्निकुण्डबाट प्रकट भएको थियो त्यो प्रतापी वीर धृष्टद्युम्न यस यज्ञको द्रष्टाको काम सम्पादन गर्ला। मैले धृतराष्ट्र पुत्र दुर्योधनलाई खुसी पार्न पाण्डवहरूलाई प्रशस्त कटु वचनहरू सुनाएको छु। त्यस अयोग्य कामको निम्ति आज मलाई ज्यादै ठुलो पछुतो भइरहेछ। हे श्रीकृष्ण, जहिले तपाईँ सव्यसाची अर्जुनका हातबाट म मारिएको देख्नुहोला त्यसै बेला यस यज्ञको समाप्ति साथ गरिने चयनारम्भ पुनश्चिति कर्म सम्पन्न होला। जहिले पाण्डुनन्दन भीमसेन सिंहनाद गर्दै दुशासनको रगत चुस्लान् त्यस बेला यस यज्ञको सोमाभिषव कर्म पुरा होला। हे जनार्दन, जहिले दुईटै पाञ्चाल कुमार धृष्टद्युम्न र शिखण्डी द्रोणाचार्य र भीष्मलाई मारेर ढलाउलान् त्यस बेला यस रणयज्ञको अवसान कार्य सम्पन्न होला। हे माधव, जुन बेला महाबली भीमसेन दुर्योधनको वध गर्लान् त्यसै बेला धृतराष्ट्र पुत्रबाट
सुरु गरिएको यो यज्ञ समाप्त होला। हे केशव, जसका पति पुत्र र संरक्षक मारिएका होलान् ती धृतराष्ट्रका छोराहरू र नातिहरूका स्वास्नीहरू जतिले गान्धारी सँगसँगै एकत्रित भएर कुकुर स्याल चिल गिद्धहरूले भरिभराउ समरभूमिमा हृदय कराउँदै पतिका लासहरू खोज्न दौडादौड गर्लान्। हे जनार्दन, त्यही नै त्यस यज्ञको अवभृत स्नान होला। हे क्षेत्रीय शिरोमणि मधुसूदन, तपाईँको यो शान्ति स्थापनाको प्रयासमा कहीँ विद्यावृद्ध र वयोवृद्ध क्षेत्रीयहरू व्यर्थ मृत्युमा नछानिउन्। हे केशव, यो कुरुक्षेत्र तिनी लोकको निमित्त परम पुण्यतम तीर्थ हो। यो समृद्धिशाली क्षेत्रीय समुदाय त्यहीँ पुगेर हात हतियारद्वारा मृत्यु प्राप्त गरोस्। हे कमलनयन वृषिनन्दन, हजुर पनि यही यज्ञको सिद्धिका निम्ति नै यस्तो मनोवाञ्छित प्रयत्न गर्नुहोला कि जसले गर्दा यो समग्र क्षेत्रीय समूह स्वर्गलोकमा पुग्न पाओस्। हे जनार्दन, जहिलेसम्म यी पर्वतहरू र नदीहरू रहलान् त्यस बखतसम्म यस युद्धको कीर्ति कथा अक्षय बनिरहनेछ। हे बाह्य ब्राह्मणहरू, क्षेत्रीयको समाजमा यस महाभारत युद्धको जसमा राजाहरूको सुयशरूपी ऐश्वर्यको सङ्ग्रह कथा बन्नेछ वर्णन गर्लान्। हे शत्रु सन्तापी केशव, हजुर यो हाम्रो मन्त्रणा सधैँ गुप्त राखेर मात्र कुन्ती कुमार अर्जुनलाई मसित युद्ध गर्न लिएर आउनुहोला।